नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। उहिले फलामे ढोका भनेर एसएलसी को डरले विद्यार्थीको हुर्मत लियो। यतिखेर भने एसई को ग्रेड पोइन्ट देखाएर आफ्नो बिजनेसको पोइन्ट बढाइरहेका छन् निजी विद्यालयहरू। शहर बजारतिर राम्रो पढाइ हुने संस्थागत विद्यालयका विद्यार्थीको त भविष्यको पुरै बेग्लै होला। तिनीहरू राम्रा स्कुलमा पढेर उच्च ग्रेड ल्याएर राम्रै कलेजमा जालान्। तर गाउँठाउँमा सामुदायिक विद्यालयहरूमा पढ्ने विद्यार्थीको सिकाइ र ग्रेडमा भने आशातीत प्रगति नभएको देखिन्छ। ती स्कुलले गर्ने विद्यार्थी विदाईमा भने भावुक स्थिति देखिन्छ। भक्तपुरको बागेश्वरी हाई स्कुलले आफ्ना कक्षा 12 का विद्यार्थी विदाई गर्दा विद्यार्थीले साथीहरूको सर्टमा लेखेका भावुक सन्देशहरू यतिखेर फेसबुक र अनलाइनहरूमा भाइरल बनिरहेका छन्। यी सन्देश भाइरल हुनुका पछाडि आम नेपाली युवाहरूको नियति, देशको निम्छरोपन र शासन प्रणालीको असफलता हो। स्कुलको नयाँ सर्टमा अब खाडीमा भेटौँला लेखेको दृश्य बडो भावुक छ। यति बेला खाडी जाने युवाको लामो लर्कोले भन्दैछ, बाआमा पाल्ने त वृद्ध भत्ता छँदैछ, हामीलाई त सरकार पाल्नु छ, सांसद पाल्नु छ, अदालत पाल्नु छ, अनि फेरि पनि भन्दैछन् दूध खुवाएर सर्पहरू पाल्नु परेको छ, रगत चुसाएर जुकाहरू पाल्नु परेको छ, घरको दलिनमा धमिराहरू पाल्नु परेको छ, हाम्रो काँधमाथि जिम्मेवारीको सिङ्गो धरती छ भन्दैछन्। अब खाडीमा भेटौँला। ती भाग्यमानी हुन् जोसँग भावुकता छ। सबैभन्दा ठुलो कुरा भावुकता देखाउने यिनीहरूसँग अवसर छ। तर दूरदराजका कतिपय विद्यार्थी त यस्ता पनि छन् जोसँग स्कुले सर्टमा खाडीमा भेटौँला लेखेर दराजमा झुन्ड्याउने अवस्था छैन। अभावको धर्सा मनभरि धरधरी केर्छन् र त्यही स्कुले सर्टमा 2-4वटा हिउँ बर्खा कटाउँछन्। अझ कोहीसँग त न लेख्न मिल्ने स्कुल ड्रेस नै हुन्छ, न लगाउन मिल्ने नै हुन्छ। कोहीको त स्कुलै हुन्न, लेख्ने अक्षरै हुन्न, भावुकता मिलाएर कोर्ने धर्सै हुन्नन्। देशमा यतिखेर 10 दलीय गठबन्धनको सरकार छ। नेपालको राजनीति अहिले न उत्साह छ, न आशा छ, न लक्ष्य छ, न कुनै एजेन्डा छ। यत्तिकै लखर गरिरहेको छ। देशले अहिले अर्थमन्त्री त पायो, तर आर्थिक लक्ष्य नभएको मन्त्रीबाट के अपेक्षा गर्ने? दैनिक 1500 युवा खाडी भासिएका छन्। तिनैले हाड घोटेर पठाएको पैसा पशुपतिको चन्दन ठानेर रेमिट्यान्सको फुर्ती लगाउनेहरूले देशको अर्थशास्त्र नर्कशास्त्रमा पुर्याएका छन्। दैनिक नेपाल भित्रिने 1.5 अरबको लेखो लगाएर जुगा ताउ लगाउनेहरूलाई सरकारको बजेटकै हाराहारीमा भारतसँग व्यापार घाटा रमाउने अवसर मिलेको छ। यताबाट एउटा सामान पठाउँदा उताबाट 8वटा सामान ल्याउनु पर्ने उल्टो अर्थशास्त्रले कसैलाई पोल्दैन। यहाँ कोदोको ढिँडो खानुपर्छ भनेर छलिँदै सहर पसेकाहरू भातलाई भुजा भन्न त थाले, तर कोदो जस्तो कुअन्नको आपूर्ति पनि दक्षिणी छिमेकीबाट हुन्छ भन्ने बेखबर जस्तै छन्। हुम्ला जुम्लाको स्याउ मरेको मान्छे बचाउला, तर नेपालीले त्यसको आकार देख्न पाउँदैनन्। तर चिनिया स्याउ नल्याउने हो भने अरू व्यापारिक सामानमा समेत प्रतिबन्ध लाग्ने भएले फलफुल व्यापारलाई सशर्त सगुण स्वीकार्नु ठालुहरूको रहरकी बाध्यता बुझ्न सकिएको छैन। सन्कीमा चलेको खाडी देशले कुन दिन विदेशी कामदार नचाहिने उर्दी गरेको अवस्थामा विदेशबाट ओइरिने त्यो लाखौँको लाभा कसरी थेग्न सकिएला? कसैलाई मतलब छैन। खाडीबाट देश भित्रिने पैसाको हिसाब राख्न तछाड मछाड गर्नेहरू काठको बाकसमा आउने दर्जनौं होनहार युवाहरूको मृत्युप्रति संवेदनाहीन छन्। तर लोकतन्त्र नामक मुकुण्डो लगाएका दलालहरूले कुनै दिन राजनीतिक नेतृत्वलाई विदेशबाट भित्रिएको रेमिट्यान्सको 5%, कांग्रेसलाई 4%, एमालेलाई 3%, माओवादी र 2% लेबीको रूपमा साना दललाई बुझाउनु पर्ने सल्लाह दिए भने कसैले आश्चर्य नमाने हुन्छ। यो सबका सब दोषी पुष्पकमल दाहाल प्रचण्ड सहित नारायण काजी श्रेष्ठ, जनार्दन शर्मा, देवेन्द्र पौडेल लगायतका माओवादी केन्द्रका नेताहरू, केपी ओली सहित ईश्वर पोखरेल, शंकर पोखरेल, प्रदीप गेवाली, विष्णु पौडेल लगायतका नेताहरू दोषी हुन्। शेरबहादुर देउवा सहित विमलेन्द्र निधि, दिलेन्द्र बडु, प्रकाश शरण महतहरू दोषी हुन्।
माधव नेपाल सहित झलनाथ खनाल, राजेन्द्र पाण्डे, विरोध खतिवडा, जीवराम श्रेष्ठहरू दोषी हुन्। उपेन्द्र यादव, महन्त ठाकुर र राजेन्द्र महतोहरू दोषी हुन्। कमल थापा, वामदेव गौतम र नेत्र विक्रम चन्द, विप्लव सम्म पनि दोषी हुन्। यी सबैमा पापको घडा भरिसकेको छ। यी सबैले कुनै न कुनै रूप देखाएर देश लुटिरहेका छन्। कोही सत्तामा बसेर, कोही सत्ता बाहिर बसेर। ढुक्क हुनुहोस्, यी सबका सबलाई जेल पठाएर कोर्रा नलगाएसम्म यो देश बन्नेवाला छैन। यी सबै नेताहरूलाई एक एक गरेर सजाय नदिएसम्म विक्रम सम्वतको यो शताब्दीको बाँकी 21 वर्ष झन् कष्टपूर्ण भएर बित्नेछ। एक कुलङ्गार नेता, एक देशद्रोही नेता, एक भ्रष्ट शासकका लागि जनता उसका दास र कमरा मात्रै हुन्। राज्य कोष त उसको पुर्खाको सम्पत्ति हो र देश रोटीको टुक्रा हो। राजकीय पदहरू योग्यका लागि होइन, भाइ भारदार, हुक्के ढुक्के बैठके चम्चेलाई दिने बकस र टिप्स हो। त्यही पद कुटुम्बभन्दा बाहिरको मानिसलाई दिनुपर्ने भयो भने करोडौँ रुपियाँमा बिक्री हुन्छ। पद किन्नेले पनि आफ्नो पैतृक सम्पत्ति दिने होइन, देशै लुटेर शोध भर्ना लिने हो। अदालतदेखि विश्वविद्यालयसम्म, संस्थानदेखि अस्पतालसम्म, आयोगदेखि परिषदसम्म यत्र तत्र सर्वत्र लुट मचिएको छ। समयमा किसानलाई मल दिन नसक्ने सरकार रासायनिक मलमा दिँदै आएको अनुदान एकाएक कटौती गर्छ। किसानको ढाड सेक्छ। के अपेक्षा गर्ने यस्ता नालायकहरूसँग? आवश्यकता बिनै देशमा 3-3वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाइन्छन्। 61% जनता आश्रित छन्, तर देशको कुल गायस्थ उत्पादन 31% माथि भूमिका खेल्ने कृषि क्षेत्रको विकासका लागि मल कारखाना खोल्न कुन अदृश्य शक्तिले नदिएको? यसको सठिक जवाब असफल पुराना नेताले होइन। अब राजनीतिमा उदयमान नेताहरू रवि लामिछाने, ज्ञानेन्द्र बहादुर साई, राजेन्द्र लिङ्गदेन र विश्वप्रकाश शर्माहरूले जनतालाई सजिलो गरी बुझ्ने गरी बुझाउनै पर्छ। दर्शकवृन्द, यो र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 166001 12424, त्यसै गरी एनसेल नम्बर 98015 72424, त्यसै गरी एनटिसी 9745 615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर नमस्ते। नमस्ते हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म कोटेश्वरबाट पुष्कर राउत बोल्दैछु हजुर। नाम के भन्नुभयो? मेरो पुष्कर राउत। पुष्कर? हजुर। पुष्कर राउतजी, यहाँको समस्या जिज्ञासा के होला? मेरो हजुर हिमालयन ब्याङ्क र मेगा ब्याङ्कसँग चाहिँ हायर पर्चेज लोन थियो हजुर। हजुर। अनि हिमालयन ब्याङ्कले मेरो काठमाडौँ बानेश्वरको घर सब लिलाम गर्यो, गाउँको पुर्खेली जग्गा बेचेर पनि ल्याएर जम्मै हालेँ हजुर। त्यसपछि ब्याज हर्जना बापत 10 लाख रुपियाँ मिना गर्ने भनेर कुराकानी भएर सबै घर लिलाम गरेर चाहिँ लोन तिरेँ। अहिले त्यो 10 लाख लोन 20 लाख भयो हजुर। फेरि मेगा ब्याङ्कले गाडी, यो लकडाउनको कारणले गाडी बनाउनै सकेको थिएन, सबै गाडी बिग्रेर बाटोमा बसिरहेको थिएँ। अस्ति गएर मेगा ब्याङ्कमा गएर कुरा गरेँ, ल गाडी ल्याएर बनाउनुहोस्, चलाउनुहोस्, अनि ल्याएर बिस्तारै तिर्नुहोस् त भन्ने कुरा गर्यो। त्यहाँबाट अहिले आएर चाहिँ नि गाडी ल्याएर बनाएर ठ्याक्क रेडी बनाएपछि फेरि गाडी चाहिँ ब्याङ्कले तानेर लगिदियो हजुर। अब मेरो अरू कमाउने भाडो कुनै छैन, त्यो भएको गाडीहरू बिग्रेर बसेका छन्। जुन गाडी बनाए त्यही गाडी ब्याङ्कले समातेर तानेर लगिदिन्छ हजुर। अनि अब कमाएर तिर्ने ठाउँहरू कुनै छैन। ब्याङ्कले गाडी बनायो लगिदिइहाल्छ, अब उल्टो नाम ब्ल्याकलिस्टमा राखेर दुनियाँ नोटिस निकालेर दुनियाँ ब्ल्याकलिस्ट गरेर एकदम कायल गर्यो हजुर। के गर्ने होला मैले? तपाईँले कति लोन लिनुभएको टोटल चाहिँ? मेरो हिमालयन ब्याङ्कमा हायर पर्चेज लोन 40 लाख, के अरे हायर पर्चेज लोन चाहिँ नि 54 लाख, हायर पर्चेज होम लोन चाहिँ 40 लाख थियो। अनि त्यो हिमालयन ब्याङ्कले चाहिँ घर लिलाम गरेर 10 लाख रुपियाँ ब्याज हर्जना बापत पैसा बिना भनेर 10 लाख बिना गरेर अरू पैसा सबै असुल उपर गरेर लियो।
अहिले त्यो मिना भनेको पैसा पनि मिना नगरिकन त्यसलाई चाहिँ ब्याज स्याज केही गरेर 19-20 लाख पुऱ्याएर चिठीको तारमतार उहाँ यहाँको घर चाहिँ लिलाम गरेर खाइदियो अनि गाउँको घरमा चिठी पठाइरहेको छ उहाँ दोलखामा हजुर। अनि मेगा ब्याङ्कमा चाहिँ 54 लाख रुपियाँ हायर पर्चेज लोन थियो। अब पटक घर बेचेर गाउँको जग्गा बेचेर गरेर ल्याएर तिर्दै थिएँ। अब यो लकडाउन कारणले गर्दाखेरि गाडी अपडेट गर्न नसकेर चाहिँ नि लोन तिर्न सकिएन। अनि मैले ब्याङ्कमा गएर सल्लाह गरेर ल ऋण पनि गरेर गाडी ल्याएर बनाएर चलाउनुहोस्, तपाईँलाई चाहिँ भरिको म्याच दिन्छु भनेर उ गऱ्यो। फागुनमा गएर चाहिँ मैले गाडी बनाएर लिएर आएँ हजुर। इटरीबाटदेखि गाडी तानेर ऋण गरेर बल्ल बल्ल ल्याएर यहाँ ठ्याक्कै गाडी रेडी बनाएर अब गाडी कुदाउन ठिक्क बनाएपछि ब्याङ्कले गाडी तानेर लगिदियो। अब अहिले चाहिँ अब मलाई गाडी दिनुहोस् न त, अब किन गाडी बनाएपछि लगेर चाहिँ राखिदिनुहुन्छ, बरु म कमाएर तिर्छु नि भन्दाखेरि तपाईँ पहिला पैसा तिर्नुहोस् अनि गाडी छोड्न मिल्छ नभए छोड्न मिल्दैन भन्छ। अब मैले कहाँबाट कमाएर ल्याउने होला हजुर। ठिक छ। अब तपाईँले यो समस्या राख्नुभयो। अब यस सम्बन्धमा हामीले अब यो ब्याङ्कको प्रक्रिया अनुसार नै अब केही भएला, हुन त पछिल्लो समय यो विषयमा धेरै विवादहरू पनि उठिरहेकै छन् होइन। अब हामीले पनि यसै भन्न सक्ने अवस्था रहेन। तपाईँको विचार, तपाईँको यो अहिलेको भनाइलाई हामीले जस्ताको तस्तै राख्ने बाहेक अहिले तत्काल हामीले यसै गर्ने भन्ने कुरा नि भएन। यसमा हामी विज्ञ पनि होइनौँ, हामीले यसो गर्नुहोस् भनेर भन्न सक्ने कुरा पनि हुँदैन होइन। तर तपाईँले एउटा समग्र अब अहिले पछिल्लो समय ब्याजका कुराहरूलाई लिएर जुन किसिमका कुराहरू चलिरहेका छन् र आफै पनि पीडित हुनुभएको छ, यो कुरा यहाँ राखिदिनु भयो। हामीले अरू विषय यसमा थप केही गर्न सक्ने अवस्था रह्यो भने यहाँसँग हामी फेरि पनि सम्पर्कमा आएर कुराकानी गर्छौँ। नभए यहाँको अहिलेको यो भनाइले चाहिँ जस्ताको तस्तै एउटा राख्ने प्लेटफर्म मात्रै हामीले यहाँ बनायौँ। हुन्छ सर, हजुरहरुबाट एकदम सहयोगको अपेक्षा राखेको छु मैले। हस् पुष्करजी, धेरै धेरै धन्यवाद। पुष्कर हुनुहुन्थ्यो हामीसँग, कोटेश्वरबाट हुनुहुन्थ्यो। उहाँले आफ्नो समस्या राख्दै हुन्थ्यो, विशेष गरी ब्याङ्कसँगको यो विषय थियो। यति बेला धेरैको सबैजसोको एउटा समस्याको रूपमा पनि रहेको छ। उहाँको यो विचारलाई, उहाँको यो अभिव्यक्तिको रूपमा मात्रै हामीले यहाँ कार्यक्रममा राख्यौँ। कार्यक्रममा यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। वैशाख 10 गतेका लागि तय भएको उपनिर्वाचनमा दलहरूले उम्मेदवार सार्वजनिक गर्न थालेका छन्। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित उम्मेदवारहरूको रिक्त रहेको 3 स्थानमा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा प्रमुख राजनीतिक दलहरूले बलिया उम्मेदवारहरू खडा गरेपछि रोचक भिडन्त हुने देखिएको छ। सत्ता गठबन्धन दलमा अलमल देखिए पनि एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार सार्वजनिक गरेका छन्। हेरौँ यो रिपोर्ट। आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2, तनहु 1 र बारा 2 मा उपनिर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित रवि लामिछानेको नागरिकता प्रकरणमा सर्वोच्च अदालतले सांसद पद खारेज गरिदिएपछि चितवन 2 रिक्त रहेको छ। नेपाली कांग्रेसबाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि तनहु 1 र जसपाबाट निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भएपछि बारा क्षेत्र नम्बर 2 रिक्त रहेको छ। सांसद पद रिक्त भई उपनिर्वाचन हुन लागेका 3वटै क्षेत्रमा यसअघि निर्वाचित भएका 3वटै पार्टीका लागि आफ्नो प्रतिष्ठाको विषय बनेको छ। चितवन 2 बाट निर्वाचित भई सांसद पद खारेज गरिएका लामिछाने सोही ठाउँबाट पुनः उम्मेद्वार बन्दैछन्। पुरानो नागरिकता खारेज भएपछि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नयाँ नागरिकता निकालेका छन्। लामिछानेको क्षेत्रमा एमालेले युवा नेता रामप्रसाद न्यौपानेलाई उम्मेद्वार बनाउने घोषणा गरिसकेको छ। यो क्षेत्रमा नेपाली कांग्रेसले पूर्व सभापति जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने बताएको छ। रासोपा 10 दलीय सत्ता गठबन्धनमै रहे पनि गठबन्धनका अन्य दलहरूले साथ नदिने स्थिति छ। माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले यो क्षेत्रमा अहिलेसम्म उम्मेद्वार घोषणा गरेको छैन। गएको मङ्सिर 4 को निर्वाचनमा लामिछानेले 49,300 मत ल्याउँदा गठबन्धनका साझा उम्मेद्वार कांग्रेसका उमेश श्रेष्ठले 14,988 र एमालेका कृष्ण भक्त पोखरेलले 14,652 मत प्राप्त गरेका थिए। यस्तै तनहु 1 मा नेपाली कांग्रेसले गोविन्द भट्टराईलाई अघि सारेको छ। कांग्रेसले गठबन्धनलाई अघि सारेपछि कांग्रेस परित्याग गरेका अर्थविद स्वर्णिम वाग्लेलाई रासोपाले उम्मेद्वार घोषणा गरेको छ। वाग्ले कांग्रेस छाडेर रासोपाबाट उम्मेद्वार बनेपछि कांग्रेसका लागि यो क्षेत्र प्रतिष्ठाको विषय बनेको छ। उसले माओवादी, एकीकृत समाजवादी लगायतका गठबन्धनको साथमा भट्टराई जिताउने रणनीति बनाएको छ। तनहु 1 मा एमालेले भने काठमाडौँबाट
पराजित पूर्व आइजिपी सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। मङ्सिर 4 को निर्वाचनमा तनहु 1 बाट पौडेल 25,361 मत ल्याएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी एमालेका एक बहादुर राणा मगरले 19,981 मत ल्याउँदा स्वतन्त्रबाट कंग्रेसकै पूर्व नेता गोविन्दराज जोशीले 6,886 र राष्ट्रिय स्वतन्त्र पार्टीका विकास सिग्देलले 6,044 मत प्राप्त गरेका थिए। यस्तै 12-2 को उपनिर्वाचनमा सप्तरीमा सिके राउतसँग भारी मतले पराजित भएका उपेन्द्र यादव प्रतिस्पर्धामा उत्रिने तयारीमा छन्। गठबन्धनको साथमा चुनाव जित्ने रणनीति बनाएका यादवलाई हराउन सिके राउतले माओवादीका शिवचन्द्र कुशवाहालाई पार्टी प्रवेश गराएर उम्मेद्वार बनाउँदैछ। यो क्षेत्रमा राम सहायसँग शिवचन्द्र 354 मतान्तरले पराजित भएका थिए। राम सहाय 13,822 मत प्राप्त गरी निर्वाचित हुँदा कुशवाहाले 13,468 मत पाएका थिए। अघिल्लो निर्वाचनमा राम सहायलाई एमालेले साथ दिएको थियो भने कुशवाहालाई कांग्रेस, एकीकृत समाजवादी लगायत 5 दलीय गठबन्धनको साथ थियो। उपनिर्वाचनमा यो क्षेत्रमा लोसपाले राजेन्द्र महतोलाई अघि सारेको छ भने रासोपाको चुनाव चिन्हबाट पूर्व प्रहरी रमेश खरेल उम्मेद्वार बन्दैछन्। यसरी उपनिर्वाचनका लागि चर्चित नेताहरू बीचको उम्मेदवारी दिने घोषणाले यो क्षेत्रमा पनि रोचक भिडन्त हुने देखिएको छ। दर्शकवृन्द, हामीले चासो र चर्चाका आधारमा यो रिपोर्ट यहाँहरूबीच प्रसारण गर्यौं र अब भने हामी मिटर ब्याज पीडितको सन्दर्भमा कुराकानी गर्दैछौँ। हुन त सरकार र मिटर ब्याज पीडितहरू बीच 5 बुँदे सहमति भइसकेको छ र सरकारी टोलीबाट सहसचिव प्रदीप कुमार कोइराला, त्यसैगरी सङ्घर्ष समितिका तर्फबाट मनोज कुमार पासवान संयोजक रहेको टोलीले मन्त्री परिषदबाट जाँचबुझ आयोग ऐन 2036 अनुसार आयोग गठन गर्ने र सिफारिस गर्ने सहमति भएको देखिन्छ र हामीले यसैसँग सम्बन्धित भएर एउटा रिपोर्ट पनि तयार गरेका छौँ। विशेष गरी गरिब र अशिक्षाको फाइदा उठाउँदै मिटर ब्याजीहरूले सर्वसाधारणलाई उठीवास लगाउने अवस्था जर्जर बन्न थालेपछि पीडितहरू आन्दोलनमा छन् र साहु महाजनबाट सापटी लिएको पैसाको 3-4 गुणासम्म तिर्दा पनि उत्तिकै ऋण बाँकी छ भन्दै सर्वसाधारणलाई शास्ति दिनेदेखि जेल चलान नै गराउने अवस्था आएपछि पछिल्लो समय पीडितहरूले विभिन्न रूपमा यसको विरोध गर्दै आएका छन्। तर सरकारले यी समस्या समाधानमा कतिको तदारुकता देखाउला भन्ने मुख्य विषय यति बेला हो। हेरौँ यो रिपोर्ट। बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारण व्यक्तिलाई ऋण प्रवाह नै गर्दैनन्। सर्वसाधारणको पहुँचमा बैंक तथा वित्तीय संस्थाहरू हुन नसक्दा ऋणको लेनदेन हुने भनेकै मिटर ब्याजीहरूसँग हो। मिटर ब्याजीहरूले तमसुक बनाएर उठी बाँच्ने लगाउने गरेपछि समस्या विकराल बन्न थालेको छ। बैंकले सानो ऋण नदिने र सानो रकम ऋण दिने लघुवित्त तथा सहकारीहरू पनि चर्को ब्याजमा हुने खानेलाई नै ऋण दिने गर्न थालेपछि अत्यन्तै न्यून आर्थिक स्तर भएकाहरूलाई साहु महाजनहरूले टाट पल्टाउँदै लगेका छन्। तराई क्षेत्रमा मिटर ब्याजको बिगबिगी यसरी बढेको छ कि सर्वसाधारणहरू घरमा बस्नै नसक्ने अवस्था छ। मिटर ब्याजीको पासोमा परेकाहरू मध्य प्रदेशबाट पैदल हिँडेरै सरकारलाई आफ्नो समस्या सुनाउन पटक पटक काठमाडौँ आएका छन्। गृह मन्त्रालयको टोलीदेखि विभिन्न नेता सांसदसँग छलफल गरिसकेका उनीहरूले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगे। पीडितहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च स्तरीय आयोग र्यापिड एक्सन पोस्ट सरह काम गर्ने गरी अघि बढाइने र समस्याको दीर्घकालीन समाधानका लागि ऐनको नै व्यवस्था नभएकाले अब सरकारले ऐन निर्माणको काम थालेको दावी गरेका छन्। तत्काल पनि केही गर्नु छ र दीर्घकालीन ढङ्गले पनि यसलाई समाधान गर्नु छ। एउटा समस्या भनेको अलि दीर्घकालीन समाधान गर्ने भनेको ऐनकै व्यवस्था छैन। मिटर ब्याज पीडितहरूलाई न्याय दिने र मिटर ब्याजीहरूलाई कारबाही गर्ने ऐनकै अभाव छ। त्यसकारण मैले यो पटक आउने बित्तिकै त्यो ऐन ड्राफ्ट गर्न लगाए र अहिले त्यो ऐन अन्तिम चरणमा छ। प्रचण्डले गृह मन्त्रालयको वार्ता समितिसँग सहमति गरेर मात्रै घर फर्किन आग्रह गरेका छन्। पीडितहरूले प्रधानमन्त्रीसँग आफ्ना कुरा राख्दै गर्दा भक्कानिए पनि। तर अब सरकारले मिटर ब्याजीहरूलाई नियन्त्रणमा लिएर कारबाही गर्ला? प्रश्न भने पेचिलो छ।
तर समाधानको बाटो के हुन सक्छ अहिले नै भन्न सकिने अवस्था छैन। मधेसबाट पैदल हिँडेर काठमाडौँ आएका पीडितहरूबारे प्रधानमन्त्री प्रचण्डले सुरुमै सोधी खोजी पनि गरेका थिए। तर बालुवाटारमा प्रचण्डको सचिवालयले यो समूहलाई दुर्गा प्रसाईसँग जोडेर विषयान्तर गरिएपछि भने प्रधानमन्त्रीसँगको भेट केही समय पछाडि धकेलियो। दुर्गा प्रसाईले पनि ब्याज दर र राजतन्त्र लगायतका विषयमा निरन्तर आन्दोलन गर्ने भन्दै अभियान चलाउँदै आएका छन्। यही कारण प्रचण्डलाई पीडितको समूह पनि यही मध्येको भनिदिएपछि केही दुःख पाइएको उनीहरूको भनाइ छ। तर पीडितहरूले आफ्ना कुराहरू निर्धक्क राखेर आन्दोलन नरोकेपछि प्रचण्डले पनि यसबारे जानकारी लिएर भेटेका हुन्। पीडितहरूलाई बालुवाटारमा प्रधानमन्त्रीले दिएको आश्वासन कार्यान्वयन होला प्रश्न तिर्सिएको छ। मिटर ब्याजीहरूको मनोबल गिराउने र कानुनी दायरामा ल्याएर कारबाही गर्ने आँट सरकारले नगरे पीडित सधैँ पीडित बन्ने र साहु महाजनहरू सधैँ यस्तै प्रवृत्तिमा रहनेमा कुनै आशंका छैन। दर्शकवृन्द, हामीले यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। हुन त यति बेला सरकार र मिटर ब्याज पीडितहरू बीच 5 बुँदे सहमति भइसकेको छ। सरकारी टोलीबाट सहसचिव प्रदीप कुमार कोइराला, त्यसै गरी सङ्घर्ष समितिका तर्फबाट मनोज कुमार पासवान संयोजक रहेको टोलीले मन्त्री परिषदबाट जाँचबुझ आयोग ऐन 2026 अनुसार आयोग गठन गर्न सिफारिस गर्ने सहमति भएको भनेर भनिएको छ र अब मिटर ब्याज पीडितहरूको तत्कालका लागि सहमति कार्यान्वयन गराउने कुरामा आफूहरू प्रतिबद्ध रहेको भनेर पनि गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिक्रिया दिएका छन्। यो विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ सङ्घर्ष समितिका सङ्घर्ष दालसँग, तर उहाँ यति बेला मिटिङमा भएको भन्ने हामीले जानकारी पाएका छौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। ठेकेदार कम्पनीको मनोमानी बढ्दा मुलुक पूर्वाधार निर्माणको क्षेत्रमा निकै पछि परेको छ। सानादेखि ठुला पूर्वाधारसम्ममा ठेकेदारहरूको लापरवाही र सम्बन्धित निकायको बेवास्ता बढ्दा मुलुक जहाँको त्यहीँ रहेको भान समेत हुन्छ। वर्षौँ बित्छ तर पूर्वाधार निर्माण सम्पन्न हुँदैन। यो मुलुकको यस्तै नियति भोग्दै आएको छ। यही नियतिका कारण आम नागरिकले पाउनुसम्मका दुःखहरू पाइरहेका छन्। यस्तै बर्दियाको सदरमुकाम गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने बबई नदीमाथिको पुल 5 वर्षदेखि नबन्दा स्थानीयहरू ठूलो समस्यामा पर्दै आएका छन्। 2074 सालमा बबई नदीमा आएको बाढीका कारण पुल भासिएको थियो। पप्पू कन्स्ट्रक्सनले निर्माण कार्य सम्पन्न गरेको पुल सडक डिभिजनलाई हस्तान्तरण हुन नपाउँदै भासिएको थियो। पुनः निर्माण हुन नसकेको पुलको 4वटा स्ल्याब गत वर्षको बाढीले बगाएपछि सवारी साधन अवरुद्ध भएको थियो। अहिले यसैको फाइदा उठाउँदै अस्थायी पुल बनाएर स्थानीय तहले व्यापार गरिरहेको छ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीले पठाएको यो रिपोर्ट हेरौँ। यो हो बर्दियाको बारबर्दिया नगरपालिका र गुलरिया नगरपालिकाको सीमा क्षेत्रबाट बग्ने बबई नदीमा निर्माणाधीन जब्ती पुल। यो पुल निर्माण सम्पन्न भएर हस्तान्तरण हुन नपाउँदै 2074 सालको बाढीले पुलको पिल्लर धसिएको थियो। पुनः निर्माण हुन नसकेको पुलको 4वटा स्ल्याब गत वर्षको बाढीले बगाएपछि सवारी साधन अवरुद्ध भएको थियो। अहिले बबई नदी भएर स्थानीयले आवत जावत गर्दा कर तिर्नुपर्ने भएको छ। गाउँको सिंहदरबारका कारण जनता सदरमुकाम आउन पनि आफ्नै पालिकालाई शुल्क तिर्न बाध्य बनेका छन्। बारबर्दिया नगरपालिकाले स्थानीय ठेकेदार मार्फत घाट उत्तराई ठेक्का लगाएपछि स्थानीय ठेकेदारले पनि त्यस स्थानबाट आवत जावत गर्नेहरूसँग चर्को शुल्क लिने गरेका छन्। पैसा उठाउनु गलत नै हो। वास्तवमा यो पैदल यात्रुहरूलाई अब स्थानीय सरकार अब गाउँ गाउँमा सिंहदरबार भन्छ हैन। अब यो पुलमा कमसेकम स्थानीय सरकारले कमसेकम ठेक्का दिँदाखेरि पैदल यात्रुलाई नलिने गरिकन मोटरसाइकल हैन, मोटरसाइकलवालालाई साइकलवालालाई लिने, अरूलाई चाहिँ नलिने, पैदल यात्रु जोखिममा परेका व्यक्तिहरूलाई नलिने भनेर त्यो छुट गर्न सक्थ्यो। त्यो नगर्नु चाहिँ एकदमै नाजायज नै हो। एकदम यो पुल भत्किनु एकातिर चाहिँ आयस्रोत चाहिँ जुटाउने जस्तो चाहिँ बहाना भयो के यो त। यो वर्तन अब यो वैकल्पिक जुन बनाइएको छ यो पटराको पुल, यसमा नगरले चाहिँ पैसा चाहिँ असुल नगर्ने तरिकाले चाहिँ जनतालाई सेवा दिनुपर्ने थियो।
जब्दी घाटमा दैनिक जसो 100 बढी मानिसहरू आवजावत गर्ने गर्छन्। त्यसमध्ये करिब 90% स्थानीयहरू बारबर्दिया नगरपालिकाकै नागरिक हुन्। तर पनि नगरले त्यस स्थानमा ठेक्का लगाएर आफ्नै नागरिकबाट प्रति व्यक्ति 10, साइकल 10, मोटरसाइकल 15, मल बिउ बिजन प्रति क्विन्टल 10, भेडा बाख्रा 10, घोडा खच्चर 50 र टाँगा ओहोरदोहोर गरे 30 रुपियाँ असुल गर्दै आएका छन्। घाट उत्तराई गर्न नगरपालिकाले स्थानीय ठेकेदारलाई करिब 5,50,000 मा ठेक्का सम्झौता गरेको छ। जनताको लागि पूरा देश से बेचेर सब बाँट दिए, जंगल पनि काटेर फाल दिए, राजालाई पनि मार दिए। अब दुनियादारी गरेर अब एउटा जनताको सुविधाको लागि यसले पुल त्यो नगरपालिका नदिदिएको भए त जनताले कसरी हिँड्थे? त्यो टाइममा त केही देख्नु भएन, कसैले देखेन, कसैले। आज सुविधा छ, हामीले सुविधा दिएछ जनतालाई। हामीले नगरपालिकाले 5,25,000 रुपियाँ लिएछ, त्यो पनि कहीँ काममा लगाए होला, जसैको विकासको लागि करे होला। अब एकदम बिल्कुल ठप्प आउने जाने स्रोत बन्द गरिदिएर त कसरी विकास हुन्छ, कसरी देश चल्छ? जनतालाई सहज आवजावत गराउनका लागि ठेक्का बदर गरेर निशुल्क गराउनु पर्नेमा चर्को शुल्क उठाउँदा समेत जनप्रतिनिधिहरू मौन देखिएका छन्। नेपालको संविधान 2072ले जनता केन्द्रित न्याय गर्नका लागि गाउँ गाउँमा सिंहदरबार परिकल्पना गरेको छ। तर बर्दियाको बारबर्दिया नगरपालिकाका स्थानीयले भने आफ्नै नगर सरकारलाई कर तिरेर सदरमुकाम आवजावत गर्ने गर्छन्। स्थानीय सरकारले पुल भत्किएपछि राजस्व भन्दै रियाल चुहाएको आरोप स्थानीयको छ। दर्शकवृन्द, हामीले यो बर्दियाको प्रसङ्ग यहाँहरू बीच राख्यौँ र बर्दियामा पछिल्लो समय विशेष गरी पुल नबन्दा र त्यसको अस्थायी पुल बनाएकोमा पनि त्यसलाई चाहिँ पैसा शुल्क उठाएर लिएको भनेर स्थानीयले यति बेला विरोध गरेका छन्। यति बेला हामीसँग बारबर्दिया नगरपालिकाका नगर प्रमुख छविलाल थारू हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, अब यो पुलको सन्दर्भ विशेष गरी अब यो लामो समयदेखि जब्दीको पुल नबन्दा स्थानीयले त्यसै पनि शास्ति भोगेका छन्। अब यो केन्द्र सरकारको कारणले गर्दा भनौँ, अब विभिन्न कारणहरू यसमा रहेको छ लामो समयदेखि। यहाँहरूले अस्थायी पुल बनाउनु भयो जहाँ 90% आफ्नै नगरपालिकाका जनताहरू ओहोरदोहोर गर्छन्, तर त्यो शुल्क उठाउँदाखेरि स्थानीय यति बेला त्यो दैलाको सरकार भएको पनि अनुभूत गर्न पाएनन् भनेर भनिरहेका छन्। किन यस्तो गर्नुभयो? अब यसमा हजुरलाई म अलिकता डिटेलमा जान चाहन्छु। हाम्रो यो बबई नदी हाम्रो बारबर्दिया नगरपालिकालाई ठाकुरबाबा नगरपालिका, मधुबन नगरपालिका, गुलेरिया नगरपालिकासँग जोडिनको लागि हाम्रो यो बबई नदीमा 3वटा पक्की पुलहरू रहेका छन्। एउटा हाइवेमा रहेको, अर्को लट्ठावा घाटको पुल र जब्दी घाटको पुल। यो 3वटा चाहिँ पुल पर्ने गर्छन्, जसमध्येमा जब्दी घाटको पुल अब उद्घाटन हुन नपाउँदै चाहिँ त्यो भाष्य सबैले जानकारी भएकै कुरो हो। बर्खामा ऐन मौकामा 3टा प्लेट चाहिँ खसेर खस्यो। त्यसपछि समस्या जनतालाई एकदमै चाहिँ समस्या भयो। हामीले हरेक तरिकाले पहल गऱ्यौँ, त्यहाँ बेली ब्रिज बनाउनको लागि पहल गऱ्यौँ, भएन। त्यसपछि अब के गर्ने, अलि पानी सतह घटिसकेपछि त्यसमा हिम पाइप हालौँ भनेर त्यसमा पनि पहल गऱ्यौँ। अब पहल गरेर हामीले आफैले गर्ने होइन, प्राविधिक टेक्निकल लाइनले चाहिँ हामीले चाहिँ भन्ने हो। त्यसपछि हामी सडक डिभिजनबाट पनि इन्जिनियर साहबहरूलाई पनि, हाकिम साहबहरूलाई पनि बोलायौँ। हाम्रो मन्त्रीज्यू पनि आउनु, भौतिक पूर्वाधार अहिलेको हाम्रो गृहमन्त्री नारायण श्रेष्ठज्यू पनि आउनुभयो, हेर्नुभयो। तर त्यहाँ चाहिँ अब हिम पाइप पनि हाल्न सक्ने अवस्था नभइसकेपछि त्यसपछि अब फेरि पुलको चाहिँ ठेक्का लाग्ने क्रममा त्यसैमा चाहिँ वैकल्पिक बाटो पनि हाल्ने कुरो आइसकेको हुनाले अहिले तत्कालै चाहिँ अब नगरपालिकाबाट यो 1-2 महिनाको लागि अब त्यति साह्रै चाहिँ नगरौँ, किन पुलको वैकल्पिक बाटोमा हालिसकेको हुनाले यसमा चाहिँ नगरौँ भन्ने कुरो आइसकेपछि हामीले के हो भने यसमा यो बबई नदीमा 3वटा चाहिँ घाटमा रहेको छ है, कुम्रा घाट, बैरिया घाट र जब्दी घाट। यो 3वटा घाटमा हाम्रो डुङ्गाबाट चल्नको लागि हामीले सामान्य, किनभने अब मान्छेले जो स्वाभाविक तरिकाले छोड्नु केही दुर्घटना होला, फेरि समस्या होला भनेर सामान्य एउटा चाहिँ टेन्डर प्रक्रियाबाट डुङ्गा वारपारबाट चाहिँ घाटको चाहिँ ठेक्का लगाइएको रहेछ। त्यो लगाइसकेपछि अब चाहिँ अलिकता यो जब्दी घाटमा बढी मान्छे चल्ने भएको कारणले गर्दा त्यहाँ चाहिँ ठेकदार स्वयं आफ्नै लगानीमा हामीले किनभने हामीले हिम पाइप हाल्ने, बेली ब्रिज बनाउने कुरो गर्दाखेरि नसकिसकेपछि
त्यसपछि अब थोरै समयको लागि के गर्ने तत्कालीन ओहोरदोहोर गर्नको लागि ठेकदारले नै आफ्नै लगानीमा उसले ढुङ्गाबाट पार गराउनु भन्दा चाहिँ काठकै पुलबाट चाहिँ बनाएर सामान्य चाहिँ वारपार गराइदिउँ भनेर उसले चाहिँ आफ्नो लगानीमा बनाएको हो सर। र जे ढुङ्गाको रेट थियो मुख्य कुरा के हो भने ठिक छ अब त्यो जनताको लागि सहुलियतका लागि यहाँले बनाउनु भयो त्यो प्रयासलाई हामीले नराम्रो भनेनौँ। मात्रै कुरा के हो भने जम्मा 5 लाख रुपियाँ ठेक्का नगरपालिकाको लागि त ठुलो रकम पनि हो जस्तो लाग्दैन। त्यसका लागि ठेक्कामा दिएर अब त्यो आम्दानीको एउटा स्रोत बनाए जस्तो देखिने त्यही पुल नगरपालिकाले लगानी गरेर बनाइदिएर जनतालाई राहत दिएको भए के हुन्थ्यो त भन्ने कुरा नि। अब यस्तो हो सर, अब नगरपालिकाले त्यसमा पुल बनाउँदाखेरि अब त्यो हाम्रो चाहिँ ऐनलाई पनि टेक्नु पर्ने हुन्छ। ऐन कानुनहरूलाई समेतलाई चाहिँ खरिद ऐनलाई पनि अवलम्बन गर्नै पर्ने हुन्छ र सम्पूर्ण त्यहाँ बनाइसकेपछि सरकारको जिम्मेवारी हुन्छ। त्यहाँ अब अलि ठुलै हिसाबले चाहिँ बनाउनु पर्ने हुन्थ्यो, सम्पूर्ण काठहरू किन्नु पर्ने हुन्थ्यो, ठेक्कावान गर्नुपर्ने हुन्थ्यो होइन। त्यसको समय ठेकेर जान सक्थ्यो किनभने अब बर्खा लाग्ने बित्तिकै अलिक ठुलो पानी परेर बगाएर लान्छ, त्यहाँ त कुनै ग्यारेन्टी हुँदैन। अहिले मानव न अहिले कुनै ठुलो पानी परिदियो र त्यो आउने बित्तिकै त्यो टिपुल बगेर जान्छ होइन। त्यो बगाउँछ होइन, बगाउने कुरा सुन्नुहोस् न, त्यो त बगाउँछ अस्थायी हो। त्यत्रो पुलै भत्कायो भनेदेखि त्यो बाँसले बनाएको पुल भत्काउँदैन भन्ने त प्रश्नै होइन, त्यो त भत्काउँछ। तर पनि जनताका लागि त नगरपालिकाले त्यति गर्न सक्थ्यो नि भन्ने मात्रै कुरा हो कि। होइन एकदम हजुरहरूको भनाइ एकदम सही हो होइन, जनताको माग पनि हो। तर हाम्रो के भयो भने त्यो ठेक्कालाई पनि तोड्न नसकिने, तत्कालै ठेक्कालाई पनि तोड्न नसकिने, कानुनले नदिने र अर्को कुरो हामीले बनाउँदाखेरि अब खरिद ऐनलाई टेकेर अब सम्पूर्ण प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने। भनेपछि तपाईँको कुराले त के भने कानुन बाधक भयो जसको कारणले गर्दाखेरि हामीले जनतालाई सेवा दिन सकेनौँ भने जस्तो भयो नि त यो त। नै अब त्यसले मात्रै होइन, मैले भने नि अब किनभने फेरि अर्को कुरो चाहिँ पुलको लागि वैकल्पिक बाटो चाहिँ अब त्यसैमा टेन्डरमै हालेको हुनाले त्यस कारण चाहिँ चाँडै नै गर्छ अब वैकल्पिक बाटो भन्नेको मन्त्रीज्यू आएको बेलामै त्यो कुरो भएको हुनाले अनि त्यसपछि हामी हिमपाइट पनि चाहिँ भएन र त्यसपछि त्यो तबसम्म तत्कालको लागि ओहोरदोहोर गर्नको लागि त्यो जो ढुङ्गाको घाँस ठेक्का लिएछ तिनै ठेकदारले चाहिँ सामान्य चाहिँ पुल बनाइदिएका हुन् होइन। एउटा अब साधारण एउटा पुल तर्नका लागि पनि जनताले हरेक दिन पैसा तिरेर हिँड्नुपर्छ भने स्थानीय सरकारसँग के अपेक्षा गर्ने भन्नुहोस् त? नै एकदम सर, त्यो जनताको लागि अलिक शास्ति भएको। तर हामीसँग के हो 12 वर्गीयमा मैले भने 3वटा घाटमा छ सर ढुङ्गाबाट टर्ने एउटै रेट छैन किनभने जनता भनेको समान हो। कुनै घाटमा जाँदाखेरि त्यो पैसा नलाग्ने र कुनै घाटमा जाँदाखेरि पैसा लाग्ने भन्ने कुरो आउँदैन। अब जस्तो कुम्रा घाटमा पनि चलिराखेको छ सर, भैरिया घाटमा चलिराखेको छ र जब्दी घाट 3टा घाटमा चलिराखेको छ। अब त बर्खा लाग्ने पनि बेला भयो। अब बर्खा लागेसँगै यो पुलले काम पनि नगर्ला। अब अर्को पुल बन्ने सम्भावना कहिले हो थाहा छैन। हामीले पनि धेरै पटक कार्यक्रममा यो विषय उठान पनि गरिसकेका छौँ। अब चाहिँ के गर्ने त? अब यो पुलै पैसै लिएर यसरी उठाइराख्ने हो कि फरक तरिकाले पनि सोच्ने हो नगर प्रमुखज्यू? होइन, अब यसको लागि त हामी पनि पहल गरिराखेका छौँ होइन। हामी सबै लागि अहिलेसम्म मान्यज्यूहरू लागिराख्नु भएको छ, मन्त्रीज्यूहरू लागिराख्नु भएको छ, हामी पालिकाका प्रमुखहरू लागिराखेका चाँडोभन्दा चाँडो होस् होइन। र त्यसमा वैकल्पिक बाटो त्यसैबाट चाहिँ बनोस् भन्ने कुरो त हामी चाहिँ चाहिरहेका छौँ। हामीले त आफ्नो नगरबाट गुलेरिया नगरपालिकाका प्रमुख र हाम्रो 12 वर्गीय हामी दुईटैले चाहिँ सल्लाह गरेका थियौँ। हामी चाहिँ त्यो हेन्डपाइप हालेर 4-5 गाडी ओहोरदोहोर गराउने भनेर हामी गरेकै हो। हामी बजेट पनि हालेकै हो। तर के गर्ने प्राविधिकसँग सल्लाह गर्दाखेरि आएर हेर्दाखेरि त्यो बालुवा मात्रै हुँदैन, तपाईँहरूको यत्रो त्यो पुल यत्रो लगानी गरेर गर्दा त टिकेन, तपाईँको यो टिक्नै सक्दैन भन्ने कुरो आइसकेपछि फेरि हामी जाग भएको हो सर। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुन्थ्यो बर्दिया स्थित बारबर्दिया नगरपालिकाका नगर प्रमुख छविलाल थारू हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। बेसाराका लागि सहारा बन्दै मानव सेवा आश्रमले आफ्नो नाम अनुसार काम गर्दै आएको छ। मानवीयताको कुनै सीमा हुँदैन भन्ने नाराका साथ सर्वोत्कृष्ट जीवन, शाश्वत चिन्तन, भातृत्वको आधारमा काम गरिरहेको देखिन्छ। मुख्यतः बेसारा एवं असहाय भई भोकभोकै सडकपेटीमा बसोबास गर्ने र भिख माग्नेलाई सहारा दिने उद्देश्यले यस्ता आश्रमहरू राखिएका छन्, सञ्चालनमा ल्याइएका छन्। भिख माग्ने पेसा बनाई कुलत सङ्गत भई सडकमा बसोबास गर्नेलाई पनि आश्रय दिने र अभिभावक भएकाहरूलाई परिवारको जिम्मा लगाउने गरिएको देखिन्छ। यसै उद्देश्यका साथ सर्लाहीमा निर्माणाधीन मानव सेवा आश्रमको भवन भने आफै बेसहारा भएको छ। सर्लाहीको हरिओन नगरपालिका 9 मा निर्माणाधीन अवस्थामा भवन अलपत्र परेको सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ।
सामाजिक विकास मन्त्रालयको आर्थिक वर्ष 2077-78 रु 57,60,000 आर्थिक लगानीमा सामाजिक विकास इकाइ कार्यालय सर्लाही मार्फत भवन निर्माणको काम सुरु गरेको थियो। 2078 साल वैशाख 16 गते मानव सेवा आश्रम भवन निर्माणको ठेक्का लगाएको थियो। तर भवन निर्माण गर्न सामाजिक विकास इकाइ कार्यालय सर्लाहीले ठेक्का लगाएको भए पनि ठेकेदारलाई निर्माण उपभोक्ता समिति मार्फत काम गराइएको थियो। हरिवन नगरपालिका 9 का वडा अध्यक्ष कोकिलानन्द उप्रेती आफै निर्माण उपभोक्ता समिति अध्यक्ष समेत रहेका छन्। यो भवन 2078 असार 15 गते निर्माण सम्पन्न गर्नुपर्ने थियो, तर अहिले निर्माणाधीन अवस्थामा नै अलपत्र परेको छ। भवन सम्पन्न गर्नलाई केन्द्रदेखि लिएर प्रदेशसम्म जबसम्म यसलाई सहयोग गर्दैन तबसम्म यो भवन सम्पन्न हुन अलि असम्भव छ। र मैले अब केन्द्रमा पनि पहल गरेको छु, प्रदेशमा पनि पहल गरेको छु र नगरमा पनि मैले पहल गरेको छु। यसलाई मैले पहल गर्दैछु। यदि पहल भयो भने र केन्द्रले र नगरले प्रदेशले हेऱ्यो भने यो छिटै नै सम्पन्न हुने हुन्छ, नत्र पनि यो अहिले गाह्रो छ सम्पन्न हुनलाई। सडक मानव र लैङ्गिक हिंसा पीडितहरूलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने लक्ष्यका साथ सामाजिक विकास मन्त्रालयले समेत बजेट विनियोजन गरेको थियो। 4वटा भवन निर्माण हुनुपर्ने भए पनि अहिले 2वटा भवन मात्र निर्माणाधीन अवस्थामा छ। 4वटा भवन निर्माण गर्न सामाजिक विकास मन्त्रालयले आर्थिक वर्ष 2077-78 मा रु 57,60,000 रकम विनियोजन गरेको थियो। ठेकेदार तथा स्थानीय जनप्रतिनिधिहरू कमिसनको खेलमा लाग्दा भवन निर्माणको काम निर्धारित समयमा नसकिएको जानकारहरू बताउँछन्। हाल भवन निर्माणको पिलर मात्र उठाएको भन्दै चाँडो काम सक्नुपर्ने हरिवन नगरपालिका 9 का निवर्तमान वडा अध्यक्ष सीताराम पोखरेल बताउँछन्। यो मानव सेवा आश्रम यो सडक मानवहरूलाई बस्नको लागि व्यवस्थापन गर्नको लागि अति आवश्यक देखिएपछि प्रदेश सरकारसँग हामी यहाँबाट डेलिगेसन गएर बजेट पार्ने काम भयो र त्यसपछि हामीले उपभोक्ता समिति बनाएर त्यो बजेटलाई सदुपयोग गर्दै हामीले कार्य सम्पन्न गर्यौं। कार्य अधुरो छ। अब यसलाई सम्पन्न गर्नको लागि फेरि संघीय सरकार, प्रदेश सरकार र स्थानीय तीनै तह गुहारेर राम्रो भवन यहाँ लगभग अहिले पनि मानव सेवा आश्रममा चाहिँ 70 जना जति हुनुहुन्छ, उहाँहरूलाई पुग्ने गरी एउटा भूकम्प प्रतिरोधी भवन बन्नुपर्छ भन्ने हाम्रो मान्यता छ। मानव सेवा आश्रमको भवन निर्माणका लागि आएको रु 57,60,000 रकमबाट अझै केही रकम निर्माण उपभोक्ता समितिको खातामा रहेको र आउने आर्थिक वर्षबाट स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले अरू अपुग रकम थपेर सडक मानवहरूलाई बस्न योग्य भवन निर्माण गर्नुपर्ने जानकारहरू बताउँछन्। नदी किनारामा लगेर भवन निर्माणको काम गर्नु, स्थानीय सरकारले चासो नदिनु, निर्माण उपभोक्ता समितिलाई रकमको बारेमा जानकारी नदिनु, ठेक्का लगाएर पनि निर्माण उपभोक्ता समिति मार्फत काम गराउनु लगायतका कारण निर्धारित समयमा भवन सम्पन्न नभएको स्थानीयको बुझाइ छ। हामीले सर्लाहीको यो मानव सेवा आश्रमको भवन सन्दर्भको यो रिपोर्ट यहाँहरूबीच प्रसारण गऱ्यौँ। विशेष गरी मानवीय सेवाका लागि भनेर यो भवन निर्माण गरिएको सडकमा अलपत्र परेका व्यक्तिहरूलाई यहाँ लगेर राख्नका लागि र उद्धार गर्नका लागि, उनीहरूलाई बस्नका लागि व्यवस्थित गर्नका लागि भनेर बनाइएको, तर यो यति बेला उद्धारको पर्खाइमा रहे जस्तो देखिन्छ। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि निर्माण उपभोक्ता समितिका अध्यक्ष कोकिलानन्द उप्रेती हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, जो वडा अध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। यति बेला हरिवन नगरपालिका 9 का वडा अध्यक्ष पनि हुनुहुन्छ उहाँ। कोकिलानन्दजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, अब यो मानव सेवा आश्रम निर्माण गरिसक्नुपर्ने 78 असार 15 गते नै थियो, तर अहिलेसम्म पनि यो निर्माण सम्पन्न नहुनुको कारण के हो? सर, यो मानव सेवा आश्रममा कुनै पनि बजेट सरकारले अब प्रदेशले केन्द्रले नहालेको अवस्थामा पहिले सुरुमा 15 लाखको काम करिब चाहिँ मेरो अध्यक्षतामा त्यो सम्पन्न भयो। डिपिसी केही अन्त्यमा 2टा भवनको चाहिँ र खावा अस्ति गरेर डिपिसी भयो सर। अरू चाहिँ त्यतिकै भएर अधुरो भएर बसेको छ। बिजोग भएर त्यो रडहरू पनि खेला खाएर अब त्यो कतिखेर त्यो बिग्रिने हो, त्यो पनि अब त्यस्तै स्थितिमा छ। पैसाको अभावले गर्दाखेरि बन्नमा ढिलाइ भएको हो?
हजुर पैसाको अभावले पैसै नभएको कारणले गर्दा त्यो अधुरो बच्यो सर। भनेको 57,60 करोड रकमबाट र अन्य केही पैसाबाट बनिने भनेको चाहिँ यति पिल्लर उठाउने मात्रै थियो। अन्य कुरा त 8 लाख नगरपालिकाले दिएको पैसाले चाहिँ कम्पाउन्ड खर्च भयो सर। अनि त्यसमा चाहिँ हाम्रो 4 लाख चाहिँ गयो 4 लाख रुपियाँ। अनि 53 लाखमा मध्ये 53 लाख मध्ये चाहिँ हामीले चाहिँ 50 लाख ठेक्का दिन्छौँ, 50 लाख ठेक्का सम्पन्न भयो। बाँकी पैसा अलिकता इँटाहरूमा केही इँटाहरू पनि छ, बाँकी 1.5 लाख इँटा पनि बाँकी छ। अन्य खर्च चाहिँ हाम्रो धर्मप्रसाद जीले चाहिँ अब उहाँको अध्यक्ष मान्छे, उहाँ के गर्नुभयो त्यो खर्चहरू चाहिँ अलिकति बाँकी हुनुपर्ने, 1 लाख बाँकी हुनुपर्ने एकदम देखाउनु भएन। अहिले सम्पर्क पनि उहाँ चाहिँ बिचार हुनुहुन्छ धर्मप्रसादजी। अब केन्द्रबाट पनि 5 लाख रुपियाँ ल्याएको छ भन्ने कुरा सुन्यो, त्यो मलाई जानकारी नै भएको छैन सर। अब यो त स्थानीय जनप्रतिनिधि र ठेकेदार बीचको कमिसनको खेलमा पर्दाखेरि चाहिँ भवन अलपत्र परेको हो भनेर स्थानीयले भन्दैछन् नि त। होइन त त्यस्तो अब होइन पैसै नभएर बजेट टाइममा नभएर अधुरो भएको छ। अब यो सामाजिक विकास इकाइ कार्यालय सरलाईले ठेक्का लगाउने अनि जिम्मेवारी चाहिँ फेरि हेर्ने जिम्मेवारी तपाईँहरूलाई दिएको भनेको चाहिँ के हो यो खास? होइन सर, अब जिम्मेवारी त हामीले हेर्नुपर्ने, हामीले पहल गरेको सहरी विकास पहल गरेको, केन्द्रमा मैले पहल गरेको, यता प्रदेशले पहल गरेको, पहल गर्दा कोही पैसा बिना पैसा गर्नु भने नगरबाट चाहिँ हाते पैसा छैन सर, के हो? ल तपाईँलाई त अहिले धेरै दर्शकहरूले तपाईँकै जिल्ला नगरवासीहरूले पनि हेरिरहनु भएकै छ, तपाईँले पैसाकै अभावले गर्दा मात्रै यो नबनेको हो भनेर भन्नुभइरहेछ होइन? भन्न चाहिँ भनेपछि तपाईँको भनाइले कुनै पनि यो कमिसनको खेलको कारण होइन त्यसो भए? त्यो केन्द्र अध्यक्ष हाम्रो रामजीले पनि त्यति पहल पनि नगरेको हो, पहल पनि उहाँले गर्नु भएन। नगरपालिकाले चाहिँ कति पैसा दिने भनेको थियो? नगरपालिकाले अहिले 1 रुपियाँ पनि लगानी गरेको छैन अहिलेसम्म। 1 रुपियाँ पनि पहिला 8 लाख रुपियाँ कम्पाउन्ड हेर्न दिएको थियो, त्यसको काम भयो। अहिले चाहिँ 1 रुपियाँ पनि नगरपालिकाले हाल्नु छ। अब कहिलेसम्म चाहिँ काम सकिएला कि यतिकै पिल्लरै अब त्यो मकिएर जाने बिग्रेर जाने अवस्था बन्ने हो? काम सकेन सर। अब अझै नियम चाहिँ भनेको पैसा कम्पनी कामको सुरुवात हुन्थ्यो। अब पैसै नभइकन पैसा चाहिँ 1.5 करोडको त्यो भवन छ, त्यो भवन बनाउन त्यति खर्च लाग्छ सर। अब त्यो कसैले फेरि मैले यहाँलाई सोधेँ है, 57 लाख मध्ये कति पैसा निकास भयो अहिलेसम्म? हजुर, प्रदेशले दिने भनेको 57 लाख मध्ये कति पैसा निकास भयो? जम्मा 57 लाख मात्रै सर। 57 लाख मध्ये कति पैसा निकास भयो भनेको नि? 57 लाखमा हामीले 50 लाखमा एउटा लाख ठेक्कै दिएको सबै भन्छ। केन्द्रकै अब त्यो ओभर इन्जिनियर आएर यहाँबाट होइन, केन्द्रकै ओभर इन्जिनियरले सर त्यो लाख हो। त्यसमा चाहिँ केही इँटाहरू पनि त्यही भित्र हामीले केन्द्रलाई दिनु पर्यो। अनि बाटो बनाउनु पनि त्यहाँ सर्वत घाट बनाउनु 30% भयो। अनि जति बाटो पनि 30% गएर छ अरे हाम्रो त्यतिखेर चाहिँ अब चाहिँ हाम्रो म चाहिँ लास्टमा चाहिँ अध्यक्ष बने, पहिले सुमर अध्यक्ष भनेको थियो। काम त्यो काम फर्केर हुने बेलामा चाहिँ अध्यक्ष बनियो। पहिला गएर त्यो 50 रुपियाँ पनि काम सुरु भएपछि अहिले त्यो अलिकता केन्द्रबाट आएको 5 लाख भन्ने कुरा चाहिँ त्यो हिसाब किताबले देखाएन हाम्रो धर्म। अब यो अब सडकमा हिँड्ने विशेष गरी अनाथहरूलाई यो भवनमा लगेर राख्ने उद्धार गर्ने भनेको अब यो भवनलाई चाहिँ अब कसले पो उद्धार गरिदिने होला? अब यो सबै सरकारले नगरिकन त हुँदैन नि सर, कि प्रदेशले पनि कि केन्द्रले पनि गर्नुपर्छ त्यसलाई। हस् ल, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरले पनि अलिकति यो मानिसको आफ्नै लागि होइन, मिडियाले चाहिँ अलिकति पहुँच गर्ने, केन्द्रमा पनि अलिकति पहुँच गर्नुपर्छ नि त। हस् धन्यवाद कुराकानीका लागि यहाँसँग। हामीसँग निर्माण उपभोक्ता समितिका अध्यक्ष कोकिला नन्द उप्रेती हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम यति बेला लागौँ अर्को रिपोर्टतर्फ। राज्यले जनताको जीवनशैली व्यवस्थित र सुविधाजनक बनाउनका निमित्त आवश्यक सडक, भवन, सिँचाइ, विद्युत लगायतका भौतिक पूर्वाधारहरूमा वर्षेनी खर्बौं बजेट खर्चिँदै आएको छ। तर मानव जीवनको सबैभन्दा बढी महत्त्वपूर्ण विषय हो स्वास्थ्य र यससँग प्रत्यक्ष जोडिएको हुन्छ स्वस्थ पिउने पानी। राज्यले देशका हरेक नागरिकलाई शुद्ध खानेपानीको व्यवस्था गर्ने विषय मूल कानुनको मौलिक हकमा व्यवस्था गरेको छ। तर व्यवहारमा त्यो देखिँदैन। नवलपरासी पश्चिम देशकै सबैभन्दा बढी आर्सेनिक
समस्याग्रस्त भएको तराईको जिल्लाको रूपमा 20औं वर्षदेखि परिचित छ। प्रत्येक वर्ष विश्वभर पानी दिवस मनाइन्छ। देशभर हालै पानी दिवस मनाउँदै गर्दा नवलपरासीमा पनि पानी दिवस मनाइयो। तर पनि नवलपरासीका रामग्रामवासी वर्षौंदेखि आर्सेनिकयुक्त पानी पिउन बाध्य छन्। अर्कोतर्फ करोडौंका ओभरहेड ट्याङ्कीहरू 10औं वर्षदेखि प्रयोगविहीन अवस्थामा भ्यू टावर बनेर उभिरहेका छन्। नवलपरासी पश्चिमबाट टिभी जर्नलिस्ट नारायण सुवेदीले पठाएको यो रिपोर्ट हेरौँ। विडम्बना भन्नुपर्छ, देशको सबैभन्दा बढी आर्सेनिक समस्या विद्यमान रहेको नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 12 र 13 कुनवार बस्तीका नागरिकहरू दशकौंदेखि आर्सेनिक युक्त पानी पिउन बाध्य छन्, जसबाट दशकौंदेखि उनीहरूको स्वास्थ्यमा आर्सेनिक प्रभाव बढ्दै गइरहेको छ। रामग्राम नगरपालिकाको वडा नम्बर 12 र 13 कुनवार बस्तीमा मुलुककै सबैभन्दा बढी आर्सेनिक युक्त पानी पिउँछन्। नवलपरासीको रामग्राम नगरपालिकाका वडा नम्बर 12 कुनवार गाउँमा ओभरहेड ट्याङ्की बनाएको करिब 14 वर्ष भइसकेको छ, तर पनि आर्सेनिक युक्त पानी खानुपर्ने बाध्यता छ। अनेकौं रोग लाग्ने पानी नै हो, तर यहाँका न त नेताले सुनिरहेछन्, न त यहाँका स्थानीय सरकार सुनिरहेछ, न त यहाँका कुनै निकाय नै छ जसको विषयमा सुनिदियोस्। पानी खाता जा एक थी पाइप बा इस पानी पिए तारे जा पानी नहीं पाए सुना अब टंकी बन गई बा अभी ले पाइप नहीं सप्लाई भेलो, पाइप सप्लाई हो जाता मन अच्छा पानी पिए मिला। लाखौं खर्चिएर बनाइएको ट्याङ्की खाली छ। व्यवस्थापन गर्ने निकायले कुनै चासो नदिँदा ट्याङ्की बनेको 14 वर्ष हुँदा पनि कुनवारवासी शुद्ध पानीको मिथकमा मुख मिठ्याइरहेका छन्। एक दशक अगाडि नै पानी परीक्षण गर्दा मुलुककै सबैभन्दा बढी आर्सेनिक युक्त पानी भएको जिल्ला नै घोषित गरिएको थियो। तर पनि दशक बित्यो, ओभरहेड ट्याङ्की पनि निर्माण भयो, तर ट्याङ्कीमा भने पानी खसेन। आर्सेनिक प्रभावका कारण कैयौंको मृत्यु समेत भइसकेको रामग्राम नगरपालिका 12 का स्थानीय अभद्राम यादव बताउँछन्। सबै काम पुरा भयो, त्यहाँ बोरिङको काम भयो, त्यो ट्याङ्की बनाउने काम भयो, पाइप बिछाउने काम भयो, तर त्यहाँ मोटर जलिसकेपछि त्यो मोटर लगाउने संस्था कुनै खडा भएन र त्यो कारणले गर्दाखेरि आजसम्म त्यहाँका जनताहरूले पानी खान पाएका छैनन्। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 10 पीपीबी भन्दा बढी आर्सेनिक भएको पानी पिउन योग्य हुँदैन। नेपालमा 50 पीपीबी सम्मको पानी पिउन सकिने मापदण्ड बनाइएको छ, तर कुनवार बस्तीका ह्यान्डपाइप ट्युबवेलमा 600 पीपीबी सम्म आर्सेनिक रहेको पाइएको छ। जिल्लाको रामग्राममा मात्र नभई दक्षिण भेगका सरावल, पाल्हीनन्दन, सुस्ता, प्रतापपुर गाउँपालिकाहरूमा स्थानीय आर्सेनिकका रूपमा मन्द विषसहितको पानी पिउँदै आएका छन्। प्रदेश सरकारले खानेपानीको क्षेत्रमा पश्चिम नवलपरासीमा झण्डै 2 अर्ब बजेट विनियोजन गरेको छ। गाउँहरूमा धमाधम ओभरहेड ट्याङ्की निर्माण सम्पन्न पनि भएका छन्, तर शुद्ध पानी पिउने सपना कहिले पूरा भएन। आर्सेनिक युक्त पानीका कारण छाला, फोक्सोमा संक्रमण हुनुका साथै ब्लड क्यान्सर समेत बढाएको छ। यता प्रदेश सरकारले स्थानीय सरकारसँग गर्नुपर्ने समन्वय नगर्दा समस्या भएको बताउँछन् रामग्राम नगरपालिकाका मेयर धनपद यादव। ट्याङ्की बनायो, त्यसपछि त्यो पानी पाउने र त्यो सञ्चालनमा आएको आएन भने पछि के छ त्यसको अनुमान नगर्दो रहेछ र त्यस्ता ट्याङ्कीहरू रामग्राम नगरपालिकामा पनि बनेका छन् र ती ट्याङ्कीहरूलाई मैले अब व्यवस्थापन गर्नलाई रामग्राम नगरपालिकाबाट बजेट विनियोजन गरिएको छ। त्यो बजेट विनियोजन गरेर अब उपभोक्ता समिति मार्फत त्यसलाई के गर्ने, अब चाहिँ पाइप विस्तार गर्ने र बनेको ट्याङ्कीलाई अब तत्काल चाहिँ सञ्चालनमा ल्याएर घर घरमा चाहिँ यो शुद्ध चाहिँ खानेपानी चाहिँ खुवाउने भन्ने चाहिँ त्यो लक्ष्य लिएको छु म। स्थानीय, प्रदेश र केन्द्र सरकारको दायित्व हो जनतामा विकासको अनुभूति गराउनु। त्यसैले पनि 20 वर्षदेखिको आर्सेनिक युक्त पानीबाट मुक्त गराई अलपत्र ओभरहेड ट्याङ्कीहरू तुरुन्त सञ्चालन हुन जरुरी छ। दर्शकवृन्द, शुद्ध पिउने पानी पाउनु आम नागरिकको अधिकार हो। संविधानमा यो मौलिक हक अन्तर्गत नै राखिएको छ र यो स्वास्थ्यसँग जोडिएको विषय पनि हो। विशेष गरी हेर्ने हो भने विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 10 पीपीबी भन्दा बढी आर्सेनिक भएको पानी पिउन योग्य हुँदैन र नेपालमा भने 50 पीपीबी सम्मको पानी पिउन सकिने मापदण्ड बनाएको देखिन्छ। तर नवलपरासीका विभिन्न स्थानका नागरिकहरूले भने 600 पीपीबी सम्मको
को यो आर्सेनिक भएको पानी पिउन यति बेला बाध्य बनेका छन्। घर छेउमा पानीका ट्याङ्कीहरू पनि बनाइएका छन्, भ्यू टावरका रूपमा ती उभिएका छन्, तर ती पानीमा कहिले पनि शुद्ध पिउने पानी झरेनन्, जसले गर्दा त्यहाँका स्थानीयले शुद्ध पिउने पानी एउटा पिउने भनेको यो मिथकमा मुख मिठ्याउने विषयभन्दा फरक केही पनि बन्न सकेन। हामीले यो रिपोर्ट यहाँहरू बिच राख्यौँ, यसै विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग रामग्राम नगरपालिकाका नगर प्रमुख धनपत यादव हामीसँग जोडिने क्रममा हुनुहुन्छ। उहाँसँग हामी यस खानेपानीको सन्दर्भमा रहेर कुराकानी गर्छौँ। यति बेला हामीसँग धनपत यादव हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। अब यो आर्सेनिक सबैभन्दा बढी नेपालमै सबैभन्दा बढी पाउने नवलपरासी तपाईँकै नगरपालिका, त्यसमा पनि विशेष गरी 12-13 को यो कुनार बस्तीका नागरिकले दशकौँदेखि आर्सेनिकयुक्त पानी पिउन बाध्य छन्। अब 3 तहको सरकार छ, 3 तहको सरकारको मुद्दा भनेको खानेपानी, यातायात लगायतकै यही भौतिक पूर्वाधारमै जोड हुन्छ। तर यहाँका नागरिकले यो 10-50 कुनै मापदण्डभित्रको कुरा होइन कि 600 PPB सम्मको आर्सेनिक पानी पिउन बाध्य छन्। यो अवस्था किन रहिरह्यो? यसमा नगरपालिकाको चाहिँ किन ध्यान पुग्न सकेन? अब यो जुन तपाईँले कुरो उठाउनुभयो, यो कुरोमा अस्ति यो खानेपानी उपभोक्ता महासङ्घ छ नि, जुन विश्व खानेपानी दिवसै दिन उठाएको थिएँ। मेरो भोइस अलिकति सन्चो भएर क्लियर छैन, सुन्नु होला है। र यो आर्सेनिक 10-12 होइन 15-20 वर्ष हुन लाग्यो पत्ता लागेको हो। त्यतिखेर त अब एक तहको सरकार थियो, 3 तहको सरकार थिएन। अब त्यो कोही कसरी चाहिँ ध्यान गरेन, किन गरेन भन्ने कुरो हामीलाई पनि दुःखको कुरा हो। र अहिले आएर प्रदेश सरकारको बजेटमा एउटा ट्याङ्की निर्माण भएको छ। हामी पर साल चाहिँ निर्वाचित भएर आइसकेपछि लगभग अब फाइनल भयो त्यो ट्याङ्की, खानेपानी ट्याङ्की। र त्यो खानेपानी ट्याङ्कीबाट पानी अब खुवाउने, पानी सप्लाई गर्ने भने पाइप विस्तारको काम उपभोक्ता समिति गठन गरेर हामी पठाइसकेका छौँ। अब पाइप विस्तारको काम हुन्छ र छिट्टै हामीले चाहिँ शुद्ध चाहिँ पिउने पानी खुवाउँछौँ। हामी पनि चिन्तित छौँ। भनेको पहिलो कुरो चाहिँ तपाईँहरूलाई प्रदेश सरकारले जुन समन्वय गर्नु पर्थ्यो त्यो भएन भन्ने हो। अब यो तपाईँले पहिला के बुझ्नुपर्छ, म निर्वाचित भएर आएको लगभग 10 महिना भयो हो। अब योभन्दा पहिलाको जनप्रतिनिधि साथीहरूले कसरी गर्नु भएन भन्ने कुरो हो। त्योभन्दा पहिलाको चाहिँ केन्द्रीय सरकारले कसरी गर्नु भयो त्यो प्रश्न हो। अब यो अवधिमा मैले के गरेको छु भने त्यो भन्दैछु। ठिक छ जोस्। अब तपाईँकै कार्यकालमा चाहिँ त्यहाँका जनताले पानी खान पाउँछन्, त्यही भन्न खोज्नुभयो यहाँले? मैले बजेट 10 लाख रुपियाँ विनियोजन गरेर नगरपालिकाबाट उपभोक्ता समिति गठन गरेर पाइप लाइन विस्तार गर्न लागेको छु। र एउटा जटिलता के छ त्यसमा, यो जुन अहिले खानेपानीको जुन उपभोक्ता समितिबाट गर्ने 15% सर्वदानका कुराहरू आउँछ नि, त्यो कहिले काहीँ अब पब्लिकले खन्ने काम, अब आजभोलिको जमानामा खन्ने कामलाई ठिक छ। अब कति समय तपाईँको योजना अनुसार चाहिँ कति समय लाग्ला तपाईँको तर्फबाट गर्ने कुरा चाहिँ? अब हाम्रो लक्ष्य त यो बनिसकेको ट्याङ्की जुन छ अहिले कुनवारमा आर्सेनिक भएको ठाउँमा हजारभित्रै पानी खुवाउने लक्ष्य लिएका छौँ। यहाँले पानी विस्तार गरिसकेपछि र यो अलिकति के छ, यो खानेपानी डिभिजन कार्यालय छुट्टै भएको हुनाले हामीले नै सिधै सञ्चालन गर्न नपाउने, उनीहरूले अब पाइप पठाइदिने, जोड्ने, फिटिङ गर्ने कामहरू उनीहरूले गर्ने भएको हुनाले र हाम्रो तर्फबाट खन्ने पुर्ने कामहरू र पाइप बिछाउने कामहरू हामी चाहिँ लगभग 3 महिनामै सघाउँछौँ। हस्, यहाँले भने जस्तै चाँडोभन्दा चाँडो त्यहाँका जनताले शुद्ध पानी पिउन पाउन्। हुन्छ, पब्लिकलाई चाहिँ त्यो आर्सेनिक भएको ठाउँमा एकदम छिटोभन्दा छिटो पानी। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो धनपत यादव, रामग्राम नगरपालिका नवलपरासीका नगर प्रमुख हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी आगामी कार्यक्रममा अन्य विषयहरूसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।